Drinks at the home, no? Did you ever see a video? You know, you're not like, okay, I'm gonna drink. Yes, oh, look at them, boy. Did you go to the point? Come on, I'm gonna go to the Harani, what a bag of Poco Masupaki has a missing day. Can we special? I got another sudden summer, but I guess. खत्म भयो भने नि जै नै हाँस्दै हुनुहुन्छ त आमा देखाउनु भयो त आज त तिम्रो केही कुरा छ ड्याडीलाई केही कुरा छ छैन अब बोल्ने हो लिकी ओ लिकी यु आर राइट You are right, man. Hey, babu. Didi, say, I like gaite hununcha na bhaye pakai active hununcha. Hey guys, how? Bossday enjoy karnus. Didi, unnus na. Ali, unnus kai. Didi, le ani bali bossi aise camera erdai. Okay.
अब यहाँ गृहमन्त्री थिएन नि त यहाँ त गृहमन्त्री छ उहाँले निकै फुल्ली कन्ट्रोल गर्नुहुन्छ क्या उहाँ चाहिँ निकै आज फुल्ली ब्रदरलाई यहाँ अलि धेरै फटिक लगायो आज भन्ने कुरा छ नि तपाईँको के केही यसमा यसै केही प्रतिक्रिया छ कि हाम्रो देश हो भने चाहिँ हाम्रो पार्टीको ठम्मे अनुसार चाहिँ टेक पाठ गर्नु पर्छ टेक पाठ गर्नु सबैले के आमिस्टिङ के हुँदैछ मेरो आमिस्टिङ स्टिल होइन सेम एज बिफोर होइन तर म जस कोसिस गर्छु अलवेज कोसिस जारी अरे हाम्रो यता के के छ अस्ति पनि उहाँको पनि उहाँको प्रतिक्रिया उहाँ इन्जुरी हुन्छ अनि तपाईँको विचार के छ भोलि उहाँले बेन्चमा हामिस्टिङ कस्तो हुँदैछ अच्छा अच्छा रिकभर हुँदैछ कि वान अफ दि बेस्ट कपडो नम्बर वान कपडो एक नम्बर अर्को एक नम्बर चाहिँ नभनिहालौँ होला होइन अहिले फेरि अब उहाँले निकाल्नु भयो कुरा गर्ने नत्र भन्छ होइन बेस्ट हस्बेन्ड बोल्बाजुवेगबाट मात्रै होला है मेरो प्रतिद्वन्दी निकै छन् कन्फिडेन्समा भन्नु पर्दाखेरि स्टिल स्टिल यस हस्बेन्ड अफ द इयर बोलबाजुवेगमा मात्रै हजुर ल तपाईँको बेस्ट हस्बेन्ड अफ द इयर होइन तपाईँकोमै जारी रहोस् धन्यवाद होइन